साथीहरू आज म एउटा गजबको सरप्राइज लिएर उपस्थित भएकी छु। यो थालमा हेर्नुहोस् त थोरै पानी छ हैन। यो थोरै पानी किन भयो भन्नुहुन्छ भने यो मैले हिजो दिउँसो राखेको पानी हो। यो प्लेटमा सुकेर यो घाम यति धेरै चर्को छ अहिले कि सुकेर भरि राखेको पानी घटेर यति भएको छ है। यो किन भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकैछिनपछि भन्ने छु ल। यो थाल मैले झिकेँ यहाँ मुनि के छ हेर्नुहोस् त आहाए, यहाँनिर त काँक्राको बिरुवा भर्खरै सारेको काँक्राको बिरुवा, त्यसमाथि मैले छेउछेउमा डल्लाहरू राखेर माटोको डल्लाहरू राखेर यसरी पानी राखेको छु। यो किन गरेको भन्ने लाग्यो होला हजुरहरूलाई है। मैले यो हिजो मात्रै ट्रान्सप्लान्ट गरेको बिरुवाहरू अनि घामले मर्छ भनेर यसलाई मस्तसँग पानी हालिदिएर त्यसभन्दा माथि चाहिँ मैले यो प्लेट राखेर प्लेटमा भरि पानी राखिदिएको। यसो गर्दाखेरि प्लान्ट एकदम सुरक्षित हुन्छ है साथीहरू। तपाईँहरूले जस्तो सुकै गर्मीमा पनि बिरुवा सार्दै हुनुहुन्छ भनेदेखि ट्रान्सप्लान्ट गर्दै हुनुहुन्छ भने यो टेक्निक हजुरहरूले अप्नाउन सक्नुहुन्छ। भर्खरै बिरुवा ट्रान्सप्लान्ट गर्नुभएको छ भने हजुरहरूले यो तरिका एकदमै इफेक्टिभ हुन्छ, मैले अनुभव गरेको कुरा है त्यसैले सेयर गरेकी हुँ। तर हजुरहरूले के विचार गर्नुपर्छ भने त्यो जुन प्लेट हो त्यो प्लेट चाहिँ अलिक राम्रैसँग उचाल्नुपर्छ, बिरुवाले छुनु हुँदैन होइन। अनि त्यसपछि अर्को कुरा, एभ्री इभिनिङ तपाईँहरूले चाहिँ त्यो प्लेटमा चाहिँ प्लेट निकालिदिनुपर्छ, रातिको समयमा प्लेट निकालिदिनुपर्छ र अनि बिहानको समयमा फेरि गएर छोपेर तपाईँहरूले त्यसमा पानी हालिदिनुपर्छ। यो तिन दिन जति गर्नुभयो भने तपाईँको बिरुवा सर्यो है त। ल, यो गजबको टेक्निक लाग्यो मलाई। म आफूले अनुभव गरेको कुरा तपाईँहरूलाई सेयर गरेँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनु होला। मन पऱ्यो भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद साथीहरू, थ्याङ्क यू फर वाचिङ।